बाहिरतिर अझ के भन्छ भने प्रधानमन्त्री बोल्दैन भन्नुहुन्छ नि। ए बाबा जति बोल्नु 10 पुस्तालाई पुग्ने बोल्ने नेताहरू बोलेर गइसके नि। 40 वर्ष भयो त। अहिले पनि उहाँको खोजी भइरहेछ संसदमा, सांसदहरूले खोजी गरिरहेछन्। त्यो खोज्ने भन्ने त्यो के भन्छ ठुटे ग्याङले हो, ठुटो ग्याङ। बोल्दै नबोल्ने प्रधानमन्त्री के काम भनेर नयाँ तपाईँले त पुरानाहरूले धेरै बोल्थे भन्नुभयो नि, हर्क साम्पाङले खोजिरहनु भएको छ होइन। खोजेर बोलेर के गर्ने भने बोलेर के काम भयो त? खै पहिलाको नेताले त त्यत्रो बोले त के भयो त? उहाँले त नबोलिकन काम गरेर देखाउनु भयो नि त। काम देखाउनुहोस्, नबोल्नुहोस् होइन। मन लाग्यो कहिले कहीँ गीत गाउनुहोस्, गीतबाटै मेसेज दिनुहोस्। त्यो सबैको अगाडि आएर बोल्नै पर्छ, अनुहार देखाउनु पर्छ भन्ने छैन। तपाईँ जुन लक्ष्यले अगाडि आउनु भएको त्यसमा अगाडि बढ्दै जानुहोस्। तपाईँले बोलेन भन्ने कुरोलाई म त्यति ठुलो रूपमा लिँदै लिन्न। गरेर देखाउने मान्छेले बोल्दैन। बात तो सही है।